एकदम बिस्तारी कुदाउनु होला साथीहरु यो चाहिँ एकदम एक्सीडेंट एरिया हो यहाँ तल चाहिँ एउटा स्टेडियम छ यहाँ नि चाहिँ अब पुलिसहरुको कि आर्मीहरुको बस्ने ठाउँ हो स्टेडियम हेरे सुपर अब कुना तिर अलिअलि देख्दैछ साथीहरु हेर्नु साथीहरु यहाँ एउटा भ्यूहरु तपाईले बयानको भ्यू 6:30 7 बजेको भ्यू हो यो यतिको चाहिँ काम लाग्छ यहाँबाट उकालो उता देख्दै गरेको हाम्रो मनसङ मनसङको बाटो रम्पू बजार साथी हो यहाँ हेर्नुहोस् यहाँबाट भर्खर आएको यहाँबाट गयो भने चाहिँ हाम्रो दार्जिलिङ सिलगढी पुगिहाल्छ यहाँबाट उकालो गयो भने चाहिँ रिनक रङ्गी लिएर पुग्ने ठाउँ साथी हो उकालो चढेको है साथी हो यहाँ चाहिँ तब के हुने होला यहाँ चाहिँ यहाँबाट चाहिँ यता सिक्किम हो यहाँ रम्फू होइन रम्फूको यहाँबाट चाहिँ उता देख्दै गरेको चाहिँ हाम्रो मनसङ साइड त्यहाँबाट चाहिँ हाम्रो सिधै कालिम्पोङ जोडेर कहाँनिर जाने रहेछ साथी हो हेरिहाल्नुहोस् बनिँदैछ नयाँ यहाँबाट अलिक पर गयो भने सिप्लाहरू पुगिहाल्छ रोदा थानको बाटो हो यो साथी हो जाँदैछु रिनक हेरिहाल्नुहोस् मेरो सम्पै बसिरहेछ त्यहाँ देखाइदिइहालेँ तपाईँलाई साथी होइन यहाँबाट चाहिँ भोलि पर्सि ट्रेनहरू जोडिनेछ अन्तखेरि ट्रेन जोडेपछि चाहिँ फेरि त्यही हो म फेरि त्यहाँको पनि ब्लग बनाउनु छु साथी हो अहिले अब खतरनाक बाटो छ साथी हो बाटोमा यस्तो पहिरो गइरहेको छ होइन यसकै ठिक मुनि चाहिँ यहाँ हेरिहाल्नु यहाँ यो रिजोर्ट नै होला साथी हो रोदा थानकै बाटोमा रहेछ यहाँ बाटो हेर साथी हो रोदा थानको रोदाथानमा चाहिँ एकदम सानो खालको बाटो छ होइन रोदाथानको बाटो अनि त्यहाँ चाहिँ कर्भहरू एकदमै सानो छ तपाईँहरूलाई एकदमै साह्रो पर्ने छ है साथी हो राम्रोसँगले बिस्तारी कुदाउनुहोस् होला यो बाटो चाहिँ ब्रिज आइपुग्यो ब्रिज साथी हो ब्रिज पहिलो गएको छ
पहिरो साथी पहिरो पहिरो साथी हेरि हेर्नुस रोडा ठनको बाटो त्यसै रोडा थान भनेको हैन रहेछ नि साथी यो बाटो चाहिँ बनिँदैछ साथी हेरि हेर्नु वाइड एंगल बाट हेर्नु साथी यसरी देख्दछ सेटिस देख्दछ सेटिस नम्रेस हेर्नु कस्तो मजाको ठाउँ रहेछ नि यो ठाउँ त जानु मन पर्यो साथी हो एक्लै छोरो त साथी नभए त गइदिइहाल्छ यहाँबाट चाहिँ योबाट सिद्धो गयो भने पाक्यौँ यो बाटो सबै काट्यो भने चाहिँ रिनक साथी हो रिनकको लागि पसे अब हामी बाल बाटो म चाहिँ रिनकको भित्र पुसकेँ होइन रिनककोबाट जाँदैछु अन्त यहाँको चाहिँ मलाई के दामी लाग्यो भने चाहिँ यहाँ रोड हेर्नुहोस् कत्रो ठुलो छ अनि यहाँ टर्निङै पछि यस्तो रहेछ फेरि बस स्ट्यान्ड लोवर तारपिन रहेछ यसरी नै गर्दै थुप्रो बस स्ट्यान्डहरू पनि रहेछ त्यो यहाँनिर दुईवटा रहेछ होइन यहाँबाट सिधा गयो भने चाहिँ रङ्गोली पुग्दो रहेछ सिधा यहाँबाट यस्तो गयो भने चाहिँ हाम्रो रिनकहरू पुग्ने रिनक कालिम्पोङहरू पनि पुगिहाल्छ यो बाटो कस्तो मजाको भ्यू देख्दैछ यो चाहिँ के दबाईहरूकै फ्याक्ट्रीहरू होला के जातिहरू अनि यो चाहिँ म उकाल चढ्दैछु रिनकको उकाल चढ्दैछु साथी हेरिहाल्नुहोस् यत्तिको उकालो यत्तिको भ्यू चाहिँ छ है यत्तिको ठुलो चाहिँ छ है जस्तो तपाईँले ब्रिज काट्यो त्यहाँदेखिको उता तपाईँलाई दुखै छैन त र तपाईँहरूलाई मेरो ब्लग मन पर्दै होला होइन अहिले फेरि भेट्दै गरौँ साथी अहिले रिल्स हुन्छ रिल्स यो लागिरहेको रड चाहिँ के होला साथी यसमा क्लाइम्बिङ गरिङ जानु हो त्यसरी भन्नु पनि भएन होइन यो चाहिँ हो हाम्रो वाल जब यो भित्किँदैन भनेर चाहिँ यो टक्कै यो जाली लगाएको छ यो जालीलाई चाहिँ कभर गर्नुको लागि चाहिँ यो फलामहरू लगाएको हो साथी हो हल्का रमाइलो हेर्दैको नि यो देख्दै गर्नुहुन्छ तल तपाईँले रिनक आइपुगेको साथी होइन यहाँनिर पेट्रोल पम्प छ यहाँनिर टर्निङमा पनि पेट्रोल पम्प छ अनि यहाँ चाहिँ हेरे हेर्नुहोस् रङ्गोली 16 किलोमिटर रहेछ अन्तखेरि रिनक 1.8 किलोमिटर कालिम्पोङ 43 किलोमिटर रहेछ यहाँदेखिको पर्सि भोलि यहीँबाट जाने हो साथी हो साथी रिनक यहाँबाट गयो भने चाहिँ बजार पुगिहाल्छ यहाँबाट तल्लो बाटो गयो भने कालिम्पोङ त्यहाँदेखि यो बाटो गयो भने सिमतामहरू पुगिहाल्छ यो बाटो चाहिँ रिनकको नयाँ बाटो ट्याङ्क ट्याङ्क कालिम्पोङ साइडबाट एउटा मन्दिर देख्छ साथी हो होइन रिनक साइडमा हौ त्यो मन्दिर चाहिँ म लाँदैछु तपाईँहरूलाई हिजोदेखिमा माथिल्लो बाटोबाट चाहिँ यहाँबाट एन्ट्रेन्स रहेछ तल्लो बाटोबाट चाहिँ अलिक हिँड्नुपर्छ हो यहाँ हेरिहाल्नुहोस् मन्दिर हेरिहाल्नुहोस् तम्म यहाँ हेर्नुहोस् साथी हो भ्यू हेर्नुहोस् यहाँदेखिको उता देख्दै गएर चाहिँ हाम्रो कालिम्पोङ पेदुङ सेन्ट जर्ज स्कुलहरू पर्छ होइन यहाँ चाहिँ उताबाट चाहिँ यतानिर मन्दिर देख्ने चाहिँ रिनकको मन्दिर चाहिँ यहाँ साथी हेरिहाल्नुहोस् साथी हो कस्तो राम्रो भएको छ यस्तो दामी छ रिनकमा मन्दिरहरू बनिन्छ पहिला अहिले चाहिँ बनिसकेछ कम्प्लिट भइसकेको छ साह्रै दामी लाग्यो मलाई एकदम पिस भयो बिहानै आएर होइन खुसी लागिरहेको छ तपाईँहरूलाई कस्तो लाग्यो भन्नुहोस् होला यहाँ चाहिँ अहिले हाम्रो रिनक लगेको रहेछ हेरि आउनुहोस् श्री विश्वविधायक मन्दिर रिनकको मन्दिर हो यहाँ चाहिँ एकदम दामी छ होइन तपाईँहरू आउनु सक्नुहुनेछ एकदमै पिसफुल हुनेछ अनि म त एकदम खुसी छ आज आएर हो एकदम खुसी लागिरहेको छ पहिला बनिँदै गर्दा आएको अहिले बनिसकेर आउँदा एकदम खुसी लाग्यो मलाई र भेट्दै गरौँ साथी हो मन्दिरबाट चाहिँ अब लागेको साथी हो होइन यहाँ एकदमै मैले एक्लै आएर एक्लै इन्जोय गरेँ हो एक्लै तपाईँहरूको भनिदिइहालेँ विश्वविधायक मन्दिर रहेछ यहाँनिर होइन एकदम आउनुहोस् होला भिजिट गर्नुहोस् होला हाम्रो रिनकमा छ हो अनि पेदुङबाट छेउ पर्छ 1.5 घन्टामा तपाईँ आइपुगिहाल्नुहुन्छ साथी राम्रो छ एकदम राम्रो छ मजाले प्रे गर्नुहोस् आइकन साथी तपाईँहरूको इच्छा पुरा हुनेछ हेरिहाल्नुहोस् अहिले भनिदिँदैछ यो बाटो आयो भने चाहिँ छिटो पुग्थ्यो होइन रिनकको यो स्कुलमा तर यहाँबाट आउनु पऱ्यो चाहिँ हेप्पी घुम्नु पऱ्यो नि त मलाई आज यो बाटो चाहिँ नआउनुहोस् होला
नभए चाहिँ यो बाटो चाहिँ सर्टकट थियो हस्पिटलको उकालो बाटो म यो बाटो उकालो गयो पोखरी पुग्छ तर यो बाटो हामी सिधै जानुपर्छ अहिले ड्याङ ड्याङ स्कुल रहेछ यहाँ माथि साथी हो स्कुल ग्लोइङ बर्ड स्कुल भन्ने जाँदैछु साथी हो हेलो देखाउ भान्ति हो साथी हो हेरी हालो यतिको पहिरो गएको रहेछ झर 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 झर्ने चर्नेको पानी पिउँदैन सक्ने झर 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 झर्ने पिउनेको पानी पिउँदैन आँटेन अब आइपुग्नु आँटे साथी हो यो चाहिँ डाक रिनकको डाक चाहिँ यहाँनिर छ साथी हो आइपुगे साथी हो म चाहिँ स्कुल डान्स सिकेर कस्तो लागिरहेछ भन्नुहोस् होला कस्तो लागिरहेछ डान्स सिक्दा राम्रो लागिरहेछ पक्का हो राम्रो डान्स गर्ने हो कि योपालि 15 अगस्तमा कस्तो डान्स गर्ने हो कस्तो गर्ने 15 अगस्तमा दामी गर्छ भने चाहिँ प्रमिस गरेको छ है साथीहरूले प्रमिस होइन ओके प्रमिस भने चाहिँ Thank you.